हाम्रो नर्सहरू छ है, उहाँको सुरक्षाको जिम्मा चाहिँ हामी लिन्छौँ, तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँलाई के गर्ने तपाईँले भन्नुहोस् भन्ने खाले कुरा तपाईँले गर्नुभयो। र तपाईँलाई म एउटा प्रश्न गर्छु है, तपाईँले एउटा ट्रान्सलेटिङमा राम्रैसँगले काम गरिरहेको एकजना हाम्रो नर्स, कालिम्पोङको नर्स, उहाँलाई तपाईँले ट्रान्सफर गर्नुभयो बङ्गलादेश बोर्डरमा, अनि उहाँको नानी पनि सानो थियो, चार वर्षको नानी हुँदा हुँदा पनि तपाईँले ट्रान्सफर गर्नुभयो, अनि त्यहाँ दार्जिलिङको मान्छेले पनि होइन हामीलाई चाहिँ उहाँ जान्छ यो जग्गामा, उहाँले उहाँको काम गर्दा ठिक छ, तपाईँले यो उहाँलाई चाहिँ ट्रान्सफर गर्नु हुँदैन भन्दा भन्दा पनि तपाईँले ट्रान्सफर गर्नुभयो भनेपछि त्यो चाहिँ तपाईँले के नर्सको सुरक्षा गर्नुभएको हो कि कालिम्पोङमा डायलिसिस मसिन बस्यो है? त्यसको लागि चाहिँ हामी सम्पूर्ण गोर्खा स्वतन्त्र समूह अनि हाम्रो गोर्खा गौरव संस्थानको तर्फबाट बङ्गाल सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सँगसँगै हामी जिटिएलाई पनि धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँहरूको समयमा भएको काम हो, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनैपर्छ। र त्यसमा एक दुईवटा कुरा चाहिँ हामीलाई लागेको चाहिँ के हो भन्दाखेरि, हामीले जुन यो स्वास्थ्य विभागको अधिकारी भनौँ है, हाम्रो अरुण सिन्जीज्यू जो चाहिँ जिटिए क्षेत्रकै हेड हो है, हेल्थ डिपार्टमेन्टको जिटिए क्षेत्रकै हेड उहाँ, र उहाँ आउनुभएको थियो र उहाँले त्यहाँनिर त्यो ओपनिङ पनि गर्नुभयो, र त्यहाँनिर चाहिँ उहाँले एक दुईवटा कुरा गर्नुभयो जुन कुरा चाहिँ हामीलाई बचेन है, र त्यो कुरा चाहिँ के हो भन्दाखेरि, एउटा कुरा चाहिँ उहाँले अघि हाम्रो नयाँ साथीले पनि भनेको जस्तो स्टाफहरू त्यहाँ नेपाली हुनुपर्छ अथवा नेपाली पढेको हुनुपर्छ भन्ने, अनि त्यहाँ त्यो लेखिएको बोर्डहरू त्यहाँ नेपालीमा हुनुपर्छ भन्ने जुन कुरा उहाँले गर्नुभयो, र त्यसमा चाहिँ सायद मलाई लाग्छ उहाँले जुन जग्गा पाउनु भएको छ त्यो जग्गा चाहिँ उहाँले कि चाहिँ चिनेको छैन कि चाहिँ यहाँ आएर एक्टिङ गर्यो होइन, अनि म उहाँलाई चाहिँ यहाँबाट यही भन्न चाहन्छु, तपाईँले जग्गा चिन्नु भएको छैन भने चाहिँ तपाईँ त्यो जग्गामा बस्नु तपाईँलाई सुहाउँदैन है, यदि तपाईँले जग्गा चिन्नु भएको र एक्टिङ गरेको हो चाहिँ यो अब एक्टिङको प्रथा छोडिदिनुहोस्, अब यो नाटकबारी चल्दैन, अब पहाडको मान्छे धेरै बुझ्दै जान्ने भइसकेको छ, त्यसले गर्दा यो नाटक चल्दैन, यो नाटक बन्द गर्नुहोस्, अनि तपाईँले चाहनुहुन्छ यहाँनिर हाम्रो नेपाली भाषीहरू काम गर्ने हुनुपर्छ, हाम्रो यहाँनिर नेपालीमा लेखिएको हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ जिटिए सरी तपाईँ स्वास्थ्य विभागको चाहिँ टाउके हो है, तपाईँ एक्जिक्युटिभ सभासद, तपाईँले एउटा नोटिफिकेसन जारी गर्नुहोस्, तपाईँको एउटा कलमले धेरै कुरा सप्रेर जान्छ, धेरै कुरा बनेर जान्छ होइन, तर तपाईँले फेरि त्यो चाहिँ गर्नै सक्नुहुँदैन, यहाँ आएर सिधा सादा जनतालाई आँखामा धुलो हाल्ने काम नगर्नुहोस्, यो हामीले बुझिसकेका छौँ। अनि तपाईँले त्यहाँ भन्नुहुँदै थियो कि यहाँ जति पनि हाम्रो नर्सहरू छ है, उहाँको सुरक्षाको जिम्मा चाहिँ हामी लिन्छौँ, तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँलाई के गर्ने तपाईँले भन्नुहोस् भन्ने खाले कुरा तपाईँले गर्नुभयो, र तपाईँलाई म एउटा प्रश्न गर्छु है, तपाईँले एउटा ट्रान्सलेटिङमा राम्रैसँगले काम गरिरहेको एकजना हाम्रो नर्स, कालिम्पोङको नर्स, उहाँलाई तपाईँले ट्रान्सफर गर्नुभयो बङ्गलादेश बोर्डरमा, अनि उहाँको नानी पनि सानो थियो, चार वर्षको नानी हुँदा हुँदा पनि तपाईँले ट्रान्सफर गर्नुभयो, अनि त्यहाँ दार्जिलिङको मान्छेले पनि होइन हामीलाई चाहिँ उहाँ जान्छ यो जग्गामा, उहाँले उहाँको काम गर्दा ठिक छ, तपाईँले यो उहाँलाई चाहिँ ट्रान्सफर गर्नु हुँदैन भन्दा भन्दा पनि तपाईँले ट्रान्सफर गर्नुभयो भनेपछि त्यो चाहिँ तपाईँले के नर्सको सुरक्षा गर्नुभएको हो, यो कस्तो खालको मुखले चाहिँ एउटा कुरा भन्नुहुन्छ अनि काम चाहिँ अर्को गर्नुहुन्छ, अनि यो खालको प्रविधि अब नचलाउनुहोस् तपाईँले, म तपाईँलाई यही अनुरोध गर्छु, काम गर्नुहुन्छ मुखले जे भन्नुहुन्छ त्यो गर्नुहोस्, तर काम एउटा गर्नुहुन्छ मुखले अर्को गर्नुहुन्छ, अब यो खालको चाहिँ यहाँ चल्दैन होइन, त्यसले गर्दाखेरि तपाईँ कालेबुङ आउँदै थिएन तपाईँले भरिघरि यो नाटकबाजी गर्ने काम चाहिँ नगर्नुहोस्, जे गर्नुहुन्छ अगाडि गर्नुहोस् ठिकसँगले गर्नुहोस्, यदि तपाईँले ठिक काम गर्नुभयो भने हामी तपाईँलाई धन्यवाद पनि दिन्छौँ अनि मिडियाबाट तपाईँहरूलाई हामी तपाईँहरूको सराहना पनि गर्छौँ, जसरी आज यो
डायलिसिस मिसिन बस्यो, यसमा हामी खुसी छौँ र तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। त्यहाँदेखि उता तपाईँहरूले त्यो हावा हावाको कुरा गरेर मान्छेलाई लत्याउने है ढाँट्ने काम चाहिँ नगर्नुहोस्। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई यहाँबाट यो पनि भन्न चाहन्छु, एउटा डायलिसिस मिसिन राखेर चाहिँ कालिम्पोङको जनताले पाउने सुविधादेखि सुविधा अरू जो सुविधाहरू छ त्योदेखि चाहिँ वञ्चित गर्नु हुँदैन। एउटा डायलिसिस मिसिन ल्याएर चाहिँ यहाँको मान्छेलाई खुसी बनाए कस्तो गरेर अरू जुन चिजहरू पाउने छ, जस्तै मेडिकल कलेजहरूको कुरा छ, त्यो चिजदेखि चाहिँ वञ्चित गर्नु पाउँदैन। जति के अरे बङ्गालको सिएमले जहाँ जहाँ जुन जुन कुरा घोषणा गरेछ त्यो घोषणा चाहिँ हुनुपर्छ। जसरी कालिम्पोङमा मेडिकल कलेजको कुरा छ त्यो कालिम्पोङमा हुनुपर्छ। तर यहाँ डायलिसिस मिसिन ल्याएर चाहिँ मेडिकल कलेज चाहिँ यहाँदेखि बाहिर लाने काम चाहिँ गर्नु हुँदैन। र तपाईँलाई यही भन्छु, तपाईँले राम्रो काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। नराम्रो काम गर्नुहुन्छ चाहिँ त्यसको विरोध जहिले पनि हामी गरेको।